प्रस्तुत छ दुई हजार सतहत्तर साल आश्विन बिस गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन उन्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास स गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुति मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रम सम्बत दुई हजार सतहत्तर साल असोज बिस गते मङ्गलबार तदनुसार इसी सन् दुई हजार बिस अक्टोबर छ तारिक प्रमादिनामा सम्बसर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आशुनी कृष्ण पक्ष अनलागा चतुर्थी तिथि बिहान नौ बजेर चौबिस मिनटसम्म त्यसपछि पञ्चमी तिथि रहनेछ कृतिका नक्षत्र आज दिउँसो चार बजेर पाँच मिनटसम्म त्यसपछि रोहिणी नक्षत्र रहनेछ सिद्धि योग राति बाह्र बजेर नौ मिनटसम्म त्यसपछि बेतीपा ग रहनेछ सुरुमा बाल अवकरण नौ बजेर चौबिस मिनटसम्म त्यसपछि कौल अवकरण राति दस बजेर तेइस मिनटसम्म अन्तिममा तैतिलकरण रहनेछ आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा हुनेछ कन्या राशिमा सूर्य बृहस्पति धनु राशिमा योगमा गद योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङ सेतो वारसुल उत्तर योग नि दिशा नैत्य रहनेछ आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर उन्सठी मिनटमा सूर्यास्त साँझ पाँच बजेर बयालिस टमा हुनेछ आजको व्रत चाडपर्वहरूमा मङ्गल चौथी व्रत रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल राहु दिउँसो दुई बजेर उन्चास मिनटदेखि दिउँसो चार बजेर सत्र मिनटसम्म रहनेछ आज यमघण्ट बिहान आठ बजेर छप्पन्न मिनटदेखि बिहान दस बजेर चौबिस मिनटसम्म रहनेछ काल बार बेला दिउँसो एक बजेर एक्काइस मिनटदेखि दिउँसो दुई बजेर उन्चास मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगर्दा राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ लाभ बार बेला बिहान दस बजेर चौबिस मिनटदेखि बिहान एघार बजेर बाहन्न मिनटसम्म अमृत बार बेला बिहान एघार बजेर बाहन्न मिनटदेखि दिउँसो एक बजेर एक्काइस मिनटसम्म रहनेछ आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु भएमा राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लाग मेष राशि मेष राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् पर चर्चा गरौँ मेष राशिको लागि चन्द्रमाको प्रभाव दोस्रो घरमा धननाश छ भन्ने फल प्रदान गरेको अवस्था छ किनभने अहिले कृष्ण पक्षको चन्द्रमा चलिरहेको अवस्था हो र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँले आफ्नो बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा हानि पुग्न सक्ने समय रहेको छ आज आकस्मिक चिर परिचित व्यक्तिहरूलाई आफ्नो विषय विषयहरू नखुलाउनु राम्रो हुनेछ आफ्नो योजनाहरूलाई गोप्य राखेर रा, अगाडि बढ्नु राम्रो हुनेछ श्रमिक र काम गर्ने कामदारहरूको लागि सहकर्मीहरूसँग राम्र राम्रो व्यवहार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ आज तपाईँको कार्यको परीक्षण हुनसक्छ अरूले औँला उठाउन सक्छन् मन अस्थिर रहनाले काम कार्यमा ढिला सुस्ती हुन सक्ने समय रहेको छ शुभचिन्तकहरूको सल्लाह सुझावलाई सुधारे गरेको राम्रो हुनेछ तर ईर्ष्या गर्नेहरूबाट आज जोगिएर बढ्नुपर्ने समय रहेको छ व्यवसाय वर्गहरूको लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने समय रहेको छ कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिएको राम्रो हुनेछ भने विवादबाट झगडाबाट टाढा रहेको राम्रो हुनेछ अनावश्यक खर्च होला भन्ने डर हुनसक्छ परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापनहरू आउन सक्ने असमझदारी बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो प्रेमले तपाईँको आलोचना गर्न सक्ने समय पनि रहेको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि इच्छित परिणाम प्राप्त नहुँदा मन अस्थिर बेचिन रहन सक्ने पढाइमा त्यति ध्यान नजान सक्ने समय पनि हो स्वास्थ्यमा पनि तपाईँले विशेष खाने गरेर अगाडि बढ्नुपर्ने समय रहेको आजक छ आजको लागि शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नगय नागाय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना टर ब्रिस राशि ब्रिस राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ ब्रिस राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिमै रहेर रा अन्न भन्ने फल प्रदान गरेको छ र अन्य ग्रह गोचर स्थिति राम्रो देखिन्छ आज कलात्मक रचनात्मक क्षमताको धेरैले प्रशंसा गर्न सक्छन् श्रमिक र काम गर्ने कामदारहरूको लागि अवसरहरू मिल्न सक्ने समय हो भने आज सामान्य दौडधुप धुप भए तापनि सफलता पनि प्राप्त हुन सक्ने समय रहेको छ कार्यकौशलमा तपाईँ आफैमा निखारपनको महसुस हुनसक्छ मेहनत अनुसार केही सफलता मिल्न सक्ने समय भने प्रशंसनीय काम कार्यलाई हौसला जगाउन सक्ने समय रहेको छ आज सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू पाउन सक्ने समय रहेको छ व्यवसायी वर्गहरूको लागि व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय हो तर महामारीको घडीमा धेरै उन्नति प्रगति हुन्छ भने होइन साँझ बिहान मिहिनेत गरेर बन्नुहोला सट्टापट्टाको कारोबार गर्न राम्रो दिन बन्न सक्छ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्ने समय रहेको छ आज पारिवारिक जमघटका साथ केही मिष्ठान भोजनको योग र परिवारसँग बसेर रमाइलो गर्न सक्ने समय पनि रहेको छ भने गृहिणी वर्गहरूको लागि आज घर व्यवहार राम्रो चल्ने हुँदा परिवारका अन्य सदहरू सदस्यहरूलाई खुसी पार्न सक्ने समय पनि रहेको छ आज प्रेम सम्बन्धमा निकटपनको महसुस हुन सक्ने समय हो प्रेम सम्बन्धमा आत्मीयता बढ्न सक्छ विद्यार्थीवर्गहरूको लागि ज्ञान कला सुने अवसर प्राप्त हुनेछ भने साथीभाइसँग रमाइलो गरेर दिन बिताउन सक्ने समय पनि हो रमाइलो गर्नेहरूको लागि रमाइलोमा दिन बित्न सक्छ आज स्वास्थ्यका दृष्टिले त्यस्तो नकारात्मक असर भने देखिँदैन स्वास्थ्य पक्ष राम्रो हुनै रहनेछ आजको लागि शुभङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव वायु देवता ओम बायुबहाँ यो मन्त्रलाई दसपल्ट जाप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन राम्रो पितोस् शुभकामना जय मिथुन राशि मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मिथुन राशिको लागि चन्द्रमाको प्रभाव घरमा रहेको दिन हो यसले रोज त ननाशा भन्ने फल प्रदान गरेको अवस्था छ आज केही खर्चहरू बढ्न सक्ने समय रहेको छ मानसिक तनावहरू हुन सक्ने समय रहेको हुँदा विशेष खर्चमा भने तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ अनावश्यक खर्चमा जोगिनुहोला श्रमिक र काम गर्ने कामदारहरूको लागि भने तपाईँले मेहनत गरेको क्षेत्रमाको फाइदा अरूले उठाउन सक्छन् तपाईँको कामको फाइदा अरूले उठाउन सक्ने समय रहेको हुँदा यो कुरामा विशेष सजग रहनुहोला आज काम कार्यलाई तपाईँले बोझको रूपमा नलिनुहोला किनभने सकेको काम गर्नुहोला नसकेको कामहरू तपाईँले बोझको रूपमा लिनुभएमा तपाईँलाई यसरी तनावहरू सक्छ त्यसैले बोझको रूपमा नलिनुहोस् सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ र रा आज कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हुनेछ व्यवसाय वर्गहरूको लागि आज आया आम्दानी केही कमी भएको महसुस सक्ने कारोबारमा ब्या ध्यान दिनुहोला सट्टापट्टाको कार्यलाई आज स्थगित गरेको राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाउनु त्यति हाम्रो हुँदैन आज परिवारबाट केही टाढा भएको महसुससम्म हुन सक्ने समय रहेको छ भने आज तपाईँको कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझाव सल्लाह लिएको राम्रो हुनेछ यसले केही फाइदा पुग्न सक्ने समय पनि रहेको छ आज प्रेमीबाट साथ सहयोग पाउन सक्नुहुनेछ भने आज यात्रामा केही कठिनाइपूर्ण यात्राहरू बन्न सक्ने समय रहेको छ यात्रा गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला विद्यार्थीवर्गहरूको लागि अध्ययनमा लगावको केही कमी हुनसक्छ अन्य अन्य समस्याहरूले गाँज्न सक्ने समय रहेको हुँदा पढाइप्रति लगाव पनि कम हुनसक्छ आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला योगा व्यायाम छ आजको लागि शुभका तिन शुभ पहेँलो दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेराए नम यो मन्त्रलाई उन्नाइसपल्ट जापेरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कर्कट राशिको लागि चन्द्रमाको प्रभाव एघारौँ भावमा रहेको दिन हो अन्य ग्रह गोचर स्थिति राम्रो हुने देखिन्छ आज केही इष्ट इष्टमित्रहरूको साथ सहयोगले काम कार्यमा केही नजिक सफलता प्राप्त गर्न सक्ने समय रहेको छ श्रमिक हुनुहुन्छ काम गर्ने कामदार हुनुहुन्छ भने आँटेका काममा मेहनत गर्दा सफलता मिल्न सक्ने दिन हो नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन बन्न सक्छ भने आज पछिसम्म फाइदा मिल्ने काममा अगाडि बढ्न सक्ने समय रहेको छ सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ कृषि क्षेत्रमा तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने राम्रो नै रहनेछ भने आज योग्य कर्मचारीहरूको लागि पदोन्नति वा मौद्रिक लाभ केही मिल्न सक्ने समेत सम्भावनाको समय रहेको छ व्यवसाय वर्गहरूको लागि भने व्यापार व्यवसायको क्षेत्र केही सबल बन्न सक्ने समय हो तर यस महामारीको घडीमा एकै दिनमा व्यवसायको क्षेत्र सबल हुन्छ भन्ने होइन मेहनत गर्दा साँझ बिहान मिहिनेत गर्दै अगाडि भन्नुभएमा केही लाभ मिल्न सक्ने हो आज आर्थिक इन्कम केही वृद्धि हुन सक्ने खरिद बिक्रीका लागि राम्रो दिन बन् सक्ने समय रहेको छ लगानीको प्रतिफल पाउन सक्ने समय हो गृहणी वर्गहरूको लागि घर व्यवहार राम्रो बनाउन सक्ने समय रहेको छ भने परिवारका ठुला सदस्यले दिएको सुझाव सल्लाह तपाईँका लागि लाभदायी बन्न सक्छ पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ विद्यार्थी वर्गहरूको लागि जोस सागर बन्न सके साथीभाइ इष्टमित्रको साथ सहयोग गर्न सकि हुँदा अध्ययनप्रति राम्रो नै रहनेछ भने स्वास्थ्य खानपानले स्वास्थ्यमा राम्रो रहनेछ आज त्यस्तो नकारात्मक असर भने देखिँदैन दे आजको लागि शुभङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओ महाकालमा यो मन्त्रलाई तेइसपल्ट जपटा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव दसौँ भावमा रहेर सुख भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि केही आर्थिक लाभ अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ श्रमिक कामदारहरूको लागि पनि कामको सन्दर्भमा राम्रो व्यक्तिसँगको पहिचान बन्न सक्ने समय रहेको छ नयाँ अवसरहरू मिल्न सक्ने समय रहेको छ तपाईँको मेहनतले प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन हो भने नयाँ काममा अग्रसर हुने अवसर जुट्नेछ आज तपाईँ कुनै पनि कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि हुनसक्छ राजनीति र रा, सामाजिक जीवनमा हुनुहुन्छ भने प्रगति र सम्मानको योग बनेको छ विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि भने केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूको लागि दैनिकी आयमा केही वृद्धि गर्न सक्ने दिन बन्न सक्छ आज राम्रो दिन हो तर रा, राम्रो हुन्छ भन्दैमा काम नगरेको क्षेत्रमा सफलता प्राप्त हुने भन्ने होइन तपाईँले मिहिनेत गरेको क्षेत्रमा केही सफलता भने मिल्न सक्ने दिन हो आज कारोबारको लागि राम्रो दिन सक्छ नयाँ वस्तु खरिद बिक्री गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्ने समय रहेको छ भने सेयर बजारमा लगानी गर्नेहरूको लागि पनि राम्रो दिन बन्न सक्छ आज अन्य ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज पिताले दिएको सुझावहरू तपाईँको लागि राम्रो बन्न सक्छ आज तपाईँको प्रेमले कार्य व्यवहारको प्रशंसा गर्न सक्ने उच्च स्तरमा राख्न सक्ने समय पनि हो आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइप्रति झुकाव बन्न सक्ने पढाइमा राम्रो गर्न सक्ने समय पनि रहेको छ स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन आजको लागि शुभ शुभङ्क एक शुभ शुभराङ निलो शुभ दिशा दक्षिण इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्ण आइन म यो मन्त्रलाई तेइसपल्ट जबरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ कन्या राशिको लागि आज चन्द्रमाको प्रभाव नवगरमा रहे रहेको दिन हो कृष्ण पक्षको चन्द्रमा रहेकाले दिन धेरै उत्कृष्ट भने होइन तर धेरै नराम्रो हुन्छ भन्ने पनि होइन अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ श्रमिक र काम गर्ने कामदारहरूको लागि गरेको काममा ध्यान दिएर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्यभार बढ्न सक्ने समय रहेको छ यसले तपाईँको जीवनशैली थोरै व्यस्त बनाउन सक्छ यसले गर्दा समय म्यानेज गर्न नसक्दाखेरि केही कामहरू अधुरै रहन सक्छन् कि भन्ने कुरा मात्र हो आज कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् त्यसले आफ्नो कमी कमजोरीलाई लुकाउँदै सफलता पाउनको लागि मेहनत गर्नुपर्ने समय रहेको छ प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो तर थोरै शुभ अशुभ सुब समयको ख्याल गरेर अगाडि रा, बढ्नु राम्रो हुनसक्छ आज आँटाका कामहरू सबै परु पुरा नहुन ना सक्छन् तर काम कार्यमा अबजस नै खेप्नुपर्छ भन्ने अवस्था भने नहोला सामाजिक परोपकार कामहरूमा मन आनन्दित बन्न सक्ने समय रहेको छ भने व्यवसाय वर्गहरूको लागि व्यवसायको क्षेत्र मध्यम चल्ने सक्ने समय रहेको छ यस्तो महामारीको समयमा यसै पनि मध्यम चलिरहेको अवस्था हो साँझ बिहान मिहिनेत गरेर अगाडि होला धेरै उपलब्धि नभए पनि आयमा कमीको महसुस पनि नहुन सक्छ आज नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला यसले तपाईँलाई आफैमा समस्या पार्न सक्ने समय रहेको छ प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने अध्ययनतर्फ राम्रो नै रहनेछ स्वास्थ्यमा ध्यान दिनुभएमा स्वास्थ्य पक्ष पनि राम्रो नै रहनेछ आजका लागि शुभ अङ्क शुभ शुभराङ पहिलो शुभदिशा पूर्व इष्टदेव पितृदेवता ओम पितृदेवाय नभयो यो मन्त्रलाई उन्नाइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूको लागि आजको दिन आज के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ तुला राशिका लागि चन्द्रमाको प्रभाव आठौँ घरमा कष्ट भन्ने फल प्रदान गरिएको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँ आफैमा केही शारीरिक कमी कमजोरी वा मानसिक अस्थिरतापन केही थकितपनहरूले गर्दा काम कार्यमा बाधाहरू आउन सक्ने समय रहेको छ श्रमिक र काम गर्ने कामदारहरूको लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोऱ्याउनुपर्ने अवस्था पनि सृजना हुनसक्छ आज सानातिना गरायसी कामहरूमा समय व्यतीत हुन सक्ने दिन हो भने कार्य वातावरण आफूले खोजे जस्तो नहुना तपाईँ नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्ने समय पनि रहेको छ व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र केही ठप्प बनिदिन सक्छ आज आम्दानी शून्यमा झर्न सक्ने समय पनि रहेको छ नयाँ लगानी गर्नु राम्रो दिन साबित नहोला दैनिकी आयमा केही कमीको महसुस हुन सक्छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर निकाल्नु राम्रो हुनेछ आज केही पारिवारिक तनावहरू बढ्न सक्ने जीवनप्रति यसले नै भाव जगाउन सक्ने समय रहेको छ र थकित बनाउन सक्ने समय र आफैमा केही चिडचिडापनहरू चिर्ण बढ्न सक्ने कमजोर महसुस हुन सक्ने समय हो यी कुरा सबैमा ध्यान दिएर केही सजग भएर बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ आज आफ्नो तनावहरू कम गर्नको लागि आफ्नो प्रेमीसँग सेयर गर्नुभएमा तपाईँलाई केही राहत के थिए खुसी मिल्न सक्ने तपाईँको तनावहरू कम हुन सक्ने समय पनि रहेको छ आज अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्ने समय रहेको छ पढाइमा त्यति ध्यान नजान सक्छ आज स्वास्थ्य चाट मा पनि विशेष ध्यान दिनुहोला स्वास्थ्यमा राम्रोको लागि योगा व्यायाम गर्नुहोस् खानपिनमा ध्यान दिनुहोस् आजको लागि सकारात्मक सोचका साथ सावधानी रहेर अगाडि बढ्नु भएमा राम्रो हुनसक्छ आजका लागि शुभङ्क आठ शुभरङ शुभ दिशा उत्तर इष्ट देव शङ्कर भगवान् ओम शङ्करायनमा यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ वृश्चिक राशिको लागि चन्द्रमाको प्रभाव सातौँ घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था तर अन्य ग्रह गोचर स्थिति राम्रो हुने देखिन्छ आज कुनै पनि पार्टी वा सामाजिक समारोहमा शरीर हुन सक्ने समय रहेको छ श्रमिक र काम गर्ने कामदारहरूको लागि आज छोटो समयमा केही राम्रो प्रतिफल पाउन सक्ने समय हो नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्छ र काम कार्यको वातावरण राम्रो पाउन समय हो लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ भने तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ व्यवसायी वर्गहरूको लागि दैनिकी आय आर्जन केही बढ्न सक्ने समय पनि रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ व्यावसायिक दृष्टिले ठुला व्यक्तिसँग सामिप्यता बन्न सक्ने समय रहेको छ भने आफ्नो र अरूका लागि आज सामान्य कुरामा काम कार्यमा सहयोग पनि गर्न सक्ने समय रहेको छ आज व्यवसाय वर्गहरूको लागि राम्रो हुन्छ भन्नेमा यस महामारीको घडीमा धेरै उन्नति एकै दिनमा हुन्छ भन्ने होइन साँझ बिहान मिहिनेत गरेर अगाडि बन्द गर बन होला र आज भाग्यले केही साथ दिन सक्ने समय हो तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा नै फस्ने समय भने होइन तपाईँले मिहिनेत गरेको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ गृहिणी गृहणीवर्गहरूको लागि घर व्यवहार राम्रो चल्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग रमाइलो बन्न सक्ने समय पनि रहेको छ आज प्रेम सम्बन्ध केही कसिलो बन्न सक् सक्ने समय रहेको छ मनोरञ्जनको कुरामा केही खर्च पनि हुन सक्छ चरम मन आनन्दित भन्ने बन्न सक्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा ध्यान जान सक्ने पढाइ अतिरिक्त अन्य क्रियाकलापमा मन जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार पाउनुहुनेछ आजको लागि शुभ शुभङ्ग सात शुभ दिशा सा पश्चिम इष्टदेव उमा भगवती ओम उमा यो मन्त्रलाई तेइसपल्ट जप्रेरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ धनु राशिको लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा छैठौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको लागि मेहनत अनुसारको उचित प्रतिफल पाउन सक्ने समय रहेको छ श्रमिक वर्गहरूको लागि आज काम कार्यमा अग्रसर हुन सक्ने अवसर जुट्ने छ भने आज कार्यक्षेत्र केही सबल बनाउन सक्ने समय हो कुनै पनि तपाईँको रोकिएका कामहरू थिए अधुरा कामहरू थिए भने अगाडि बढ्न सक्ने समय रहेको छ कार्यभार बढ्ने भए पनि आज सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ आज तपाईँका प्रतिस्पर्धीहरू पछि पर्न सक्छन् शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनसक्छ राजनीति र सामाजिक जीवन केही राम्रो बन्न सक्छ आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि वैदेशिक क्षेत्रका कामहरू राम्रो हुने रहनेछन् भने आज व्यवसाय वर्गहरूको लागि लगानी गर्न उपयुक्त दिन बन्न सक्छ आज खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने समय रहेको छ तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भइहाल्छ भन्ने भन्ने होइन त्यसैले साँझ बिहान मेहनत गरेर भन्नुहोला आज मेहनत गर्दा भने केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि वैदेशिक क्षेत्रका काम र आफ्नो परिवारसँग केही कुराकानी गर्नको लागि राम्रो दिन पनि बन्न सक्छ आज आफन्त परिवार माओवलीसँग सम्बन्ध राम्रो निकट पनि बन्न सक्ने समय हो भने आज प्रेम वैवाहिक जीवनका केही कुराहरू सुन्दर पाउन सक्ने समय रहेको छ र माइलो भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने अध्ययनमा उचित नतिजाले जो सागर बढ्न सक्ने समय रहेको छ स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ आजका लागि शुभ शुभङ्ग छ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुकु भैरव आएन यो मन्त्रलाई एघारपल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ मकर राशिको लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ घरमा रहेको दिन हो पाँचौँ घर त राम्रो तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा यो समय तपाईँको चन्द्रमाको प्रभाव पनि केही राम्रो देखिँदैन यसले कार्यनाश भन्ने फल प्रदान गरेको छ तर अन्य ग्रहको जरस्थिति भने राम्रो नै देखिन्छ चन्द्रमाको प्रभाव अनुसार भने तपाईँलाई काम कार्यहरूमा अवसरहरूमा पछ्याउँदा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने आउन सक्छ तर चुनौतीको सामना गर्नु परे तापनि तपाईँले सफलता भने पाउन सक्ने समय हो श्रमिक र काम गर्ने कामदारहरूको लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने अवस्था भने रहन सक्छ आज सोचे आँटेका काममा भने सफलता पाइहाल्नु कि ढिला सुस्ती पनि होला कि भन्ने सङ्केत भने गरेको छ आज छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन् त्यसैले आफ्नो काम कार्यमा धैर्य र लगनशील भएर अगाडि बढ्नु भएमा सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ कार्य वातावरण तपाईँले खोजे जस्तो नहुन सक्छ सहज नबन्न सक्छ तर कार्य वातावरणलाई नै तपाईँले राम्रो बनाउने कोसिस गर्ने सहकर्मीहरूसँग राम्रो व्यवहार गर्ने आफ्नो बोसहरूसँग राम्रो व्यवहार गर्दा तपाईँको लागि केही राम्रो बन्न सक्ने समय रहेको छ प्राप्त ज्ञान अनुसार परिस्थितिलाई सामना गरे मात्र सफलता हात लागि पर्न सक्ने समय हो व्यवसाय वर्गहरूको लागि भने आज व्यवसाय व्यवसायको क्षेत्र भने मध्यम चल्न सक्ने समय रहेको छ तर अरूको लही लहीमा लागेर जथाभावी पैसा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन किनभने यहाँ धोके बाजिदिनेहरू धेरै निस्किन सक्छन् त्यसैले सजग भएर बढ्नुपर्ने समय रहेको छ दैनिकी आम्दानी केही सम्म महसुस होला तर घर व्यवहार नै नचल्ने गरी खस्किन खस्किन सक्छ आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने तनावबाट छुटकारा पाउन आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ प्रेम सम्बन्धमा सामान्य उतार चढाव रहे तापनि प्रेमीको भावना बुझेर अगाडि बढ्नु राम्रो हुनेछ भने विद्यार्थीवर्गहरूको लागि मेहनतको खाँचो पर्नेछ स्वास्थ्यमा सामान्य योगा व्यायाम खानपिनमा ध्यान दिनुहोस् राम्रो रहनेछ आजको लागि शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ कुम्भ राशिको लागि चन्द्रमाको प्रभाव चारौँ घरमा रहेर कुक्षिर हो गन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन आज तपाईँको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ श्रमिक र काम गर्ने कामदारहरूको लागि कुनै पनि कुराको निर्णय गर्न दुधारपणले गर्दा काम, काम कार्यमा पछि पर्न सकिन्छ ध्यान दिनुहोला आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् गलत सङ्गतले गलत गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ ध्यान दिनुहोला आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो मानिँदैन लगानी गर्ने कुरामा सोच सोचविचार गर्नुहोला उधारो लिने र दिने काम नगरेको राम्रो हुनेछ कारोबारमा विशेष ध्यान दिनुहोला गएको धन फिर्ता नहुन सक्छ आज जग्गा जमिनका कार्य वा अन्य कुनै पनि कार्यले गर्दाखेरि पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सिर्जना हुन सक्छ समझदारी समझदारीपनमा बढ्ने कोसिस गर्नुहोला आज आफ्नो जीवन साथी वा प्रेमीले सामान्य दिनभन्दा दिन बढी साथ दिन सक्ने समय रहेको छ र दिनभरिको थकानमा केही महसुस कमी भएको महसुस हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि भने आज अन्य समस्याहरूले तपाईँलाई गाजन सक्ने हुँदा पढाइप्रति पर्याप्त समय दिन भने नसकिन सकिन्छ यो कुरामा विशेष ख्याल गर्नुहोला स्वास्थ्यमा पनि सामान्य तनावहरू आउन

तेस्रो घरमा रहेर द्रव्य लाभा भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति राम्रो देखिन्छ आज तपाईँलाई सहयोगीहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आफ्नो काम कार्यहरू अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ कर्मचारी कर्मचारीवर्गहरूको लागि भने आज समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्छ भने गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने समय रहेको छ तर थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुन्छ आज कामको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ विगतका केही नराम्रो घटनाहरूले मन भने विचलित बनाउन सक्छ आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ परोपकार कामले समाजमा स्थापित गराउन सक्छ आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि वैदेशिक कार्य रहन सक्ने समय हो भने असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ व्यवसाय वर्गहरूको लागि आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने समय रहेको छ भने खरिद बिक्री गर्न उपयुक्त दिन बन्न सक्छ आज ऋण लेनदेनको कारोबार सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ दैनिकी आयमा केही वृद्धिको महसुस हुन सक्ने समय हो भने आज पारिवारिक जीवनमा दाजुभाइबाट इष्टमित्रबाट केही राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने यसले काम कार्यमा बढ्न थप हौसला मिल्न सक्ने समय रहेको छ आज प्रेमीसँग आफ्नो राम्रो कुराहरू भावनाहरू सेयर हुन सक्ने समय रहेको छ भने प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूको लागि प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ आज अध्ययनको क्षेत्रबाट पनि राम्रो नै देखिन्छ स्वास्थ्य सबल रहनेछ आजको लागि शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्यय नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ हुन सको शुभका कामना दर्शकबिन्द हामीले आज तपाईँहरू सामु आजको राशिफल प्रस्तुत गऱ्यौँ कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम जय श्री राधे